दर्शकबिन नमस्कार, कार्यक्रम तमसोमा ज्योतिर्गमयमा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी चिन्तक, राजनीतिक विश्लेषक, स्तम्भकार, हुन त यो उहाँको अनौपचारिक विधा र सबैभन्दा बढीले चिनेको विधा, सम्भवतः गणितीय रूपमै भन्यो भने 99% चिनेको विधा, तर उहाँको औपचारिक विधा चाहिँ इन्जिनियरिङ, सार्वजनिक प्रशासन, कानुन र सहरी विकास। हामीसँग हुनुहुन्छ विश्लेषक सिके लाल। उहाँका जति आलोचक छन् प्रशंसक त्यति नै नभए पनि प्रशंसक पनि छन्। लालजी स्वागत छ यहाँलाई। धन्यवाद। जिन्दगीको वास्तविक रङ, वास्तविक मजा भने त मझधारमा होला नि, मध्यम मार्गमा होला नि। श्रोता दर्शकहरू पनि एकदमै अतिवादी र तपाईँलाई पनि त्यो अतिवादीको ट्याग लाउँछन्, तपाईँ त्यस्तै भएर हो कि? मध्यम चाहिँ मध्यम, बुद्ध भगवान्ले भने जस्तो जीवनको मार्ग त असल त्यही नै हो, तर जब तपाईँ धार भन्नुहुन्छ भने मध्यमा बस्न बहुत गाह्रो छ। मध्यमा भएको बेला कहिले किनार पुगौँ भने हुन्छ, सधैँ अगाडि गइराखौँ भने त्यो किसिमको ऊर्जा थोरै मान्छेहरूमा हुन्छ, किनारा खोज्छन्। जब किनार एउटातिर जाने हो भने अर्कोतिर एकातिर आकर्षक पनि लाग्छ, अर्को किनारमा भइदिएको भए कस्तो हुन्थ्यो भनेर। अर्कोतिर के पनि हुन्छ भने होइन, मेरै किनार राम्रो हो। अनि यो तपाईँले जुन अघि भन्नुभयो कि प्रेम र घृणाको सम्बन्ध, अतिवाद भनेको के लाग्छ भने आफूलाई मन नपर्ने अतिवाद हो, आफूलाई मन पर्ने चाहिँ सही वाद हो। जसलाई पनि त्यस्तै लागिरहेको हुन्छ, सायद मेरा मलाई रुचाउनेहरू अथवा मलाई घृणा गर्नेहरूलाई पनि त्यस्तै लाग्दो हो। मलाई रुचाउनेहरूले भन्दा हुन् कि होइन यिनी त ठिक मान्छे छन्, मलाई घृणा गर्नेले भन्दा हुन् यिनी अतिवादी छन्। घृणा गर्ने अलि बढी हुनु स्वाभाविक हो, किनभने अहिलेको समय जातीय रूपमा विभाजित छ, भाषिक रूपमा विभाजित छ, राजनीतिक रूपमा विभाजित छ, र यदि तपाईँ कुनै एउटा अडान लिनुहुन्छ भने त्यसका स्वाभाविक हो विरोधीहरू हुन्छन् नै, र जहिले पनि ठुलो स्वर विरोधीहरूको हुन्छ, त्यसैले कतिपयको नजरमा म अतिवादी देखिएको पनि हुनसक्छ। यो प्रश्न तपाईँले दर्शकलाई, श्रोतालाई अथवा आम मानिस र उनीहरूको जनसङ्ख्या, उनीहरूको मानसिकताको कुरा गर्दा गर्दै त्यो कुरा तपाईँमा पनि त आत्मसिंहावलोकन गर्न सकिन्छ नि त, हरेकले हरेक व्यक्तिसँग सकिन्छ नि। आफैलाई हेर्न सक्यो भने त त्यो त धेरै ठुलो मान्छे भइहाल्यो, म त्यो उचाइमा पुगेको जस्तो मलाई लाग्दैन। आफैले आफैलाई नियाल्नु भनेको एकदम अत्यन्त उच्च श्रेणीको काम हो। सामान्यतया आफूलाई अरूले कसरी हेरिरहेका छन् भनेर नचिनेको मान्छेलाई चाहिँ त तिनको विचार लिएर काम छैन, नचिनेको जति जम्मै दुश्मन हुन्छन् नि त, सम्भाव्य दुश्मन। मैले अलिकति त्यो सापेक्षितामै कुरा गर्न खोजेको, सापेक्षितामा पनि आफ्नो आफूलाई त जहिले पनि सकभर राम्रै गर्न खोजेको छु जस्तो लागिरहेको हुन्छ। मैले समयको सापेक्षतामा सम्भवतः आज त हो कि होइन थाहा छैन, तर गाली गर्नेले पनि किन गाली गर्छन् भन्दा त्यो पढ्छन्, सुन्छन्, हेर्छन् भनेरै गाली गर्छन् होला, त्यसैले ती पनि कुनै न कुनै रूपका चाहिँ प्रशंसक नै हुन्, निन्दक प्रशंसक भनेर भने पनि भयो। तर त्यो चाहिँ कुनै बेला त्यो भन्न सकिन्थ्यो। आजभोलि के भएर गएको छ भने मान्छेको अटेन्सन स्प्यान, सम्झिने समय यति साँगुरिँदै गएको छ कि नाम लिन साथ विषयको बारेमा समेत नसुनी अरू त्यसको अन्तर्वस्तुको त कुरै छोडिदिउँ, ए फलानो भनेपछि त्यो चोर हो, त्यो फटाहा हो, त्यो चाहिँ राष्ट्र विरोधी हो, देश बेचुवा हो, अराष्ट्रिय तत्त्व हो, त्यस्तो किसिमको विशेषणहरू त्यही त त्यो धारा प्रवाह विशेषण दिने चाहिँ अहिले अलि बढी चलेको छ, र त्यसको कारण चाहिँ विभिन्न छ। मार्सल म्याकलुहानले कुनै बेला भनेका थिए कि मिडियम इज द मेसेज, जुन माध्यम हो त्यसैले नै सन्देशको निश्चित गर्छ। पुस्तकको बेलामा चाहिँ पढेर राय दिइन्थ्यो, अखबारसम्म आइपुग्दाखेरि त्यसको बारेमा अलिकति पढेर गुनेर राय दिने चलन आयो, रेडियोसम्म पनि सुन्ने मान्छेमा के अरे अलिकति थियो, संयम थियो, टेलिभिजनमा पनि अलिकति त हेरौँ नि त त्यसपछि बन्द गरौँला, च्यानल चेन्ज गरौँला भन्ने थियो। अब यो अन्तर्जाल, इन्टरनेटको जमानामा के छ भने एउटा छवि बनायो,
अनि त्यो छविलाई चाहिँ पुष्टि गर्ने एक थरीले त्यसको प्रयोग गर्छ, विरोध गर्नेले अर्को थरीले प्रयोग गर्छ, र त्यसको अन्तर्वस्तुमा जानेहरूको संख्या त कम हुँदै गएको छ। म त्यो तपाईँले भन्ने गरेको असामाजिक सञ्जाल, त्यसको विषयमा नयाँ पत्रिकाले सम्भवतः तपाईँ मार्फत नै त्यसमा लामो डिस्कोर्स नै सृजना गरेको छ, त्यसमा म आइ नै हाल्छु। मैले त्यो समयको आत्मसिङ्गावलोकनको सापेक्षिकताको मापनको कुरा चाहिँ 10 वर्ष अगाडि तपाईँ फेरि लोकप्रियता र अलोकप्रियताको कुनै मानक हुँदैन, त्यसको मानक भनेर भन्न थालियो भने कहीँ पनि पुगिँदैन। 10 वर्ष अगाडि, 20 वर्ष अगाडि, 20 वर्ष अगाडिसम्म तपाईँका अहिले जति निन्दक थिए त्यति प्रशंसक छन् भने बहुसङ्ख्यक प्रशंसक थिए, आजभन्दा 10 वर्ष अगाडि ठिक ठिकै प्रशंसा र निन्दा बराबरी, र आज चाहिँ त्यो पारो चाहिँ घटेर निन्दामा बढी किन आयो त? त्यसमा आफूलाई पनि त सिङ्गालोपन गर्नु पर्छ नि। सिङ्गावलोकन यदि गर्ने हो भने सामान्यतया के छ भने देश यो 25 वर्षमा कहाँबाट कहाँ पुगेको छ त्यो हेर्नुहोस् नि, होइन? किनभने समय सापेक्षको कुरा गर्नुभयो। प्रविधि कहाँबाट कहाँ पुगेको छ, अर्थ राजनीति कहाँबाट कहाँ पुगेको छ, समाज कहाँबाट कहाँ पुगेको छ, शक्तिको सन्तुलन कहाँबाट कहाँ पुगेको छ। 25 वर्ष अगाडि कुनै मधेसी टेलिभिजनमा आउने भनेको अनौठो कुरा थियो नि त, अनि यिनका कुरा पनि सुनौ नि त के भन्दा रहेछन् भने थियो। तर तपाईँले मधेसी भनेर सुन्दैनथे, एउटा बौद्धिक प्राज्ञिक तपाईँलाई रूपमा तपाईँलाई सायद त्यस्तो लाग्यो होला, किनभने मधेसी भने पहिचान नै स्थापित भइसकेको थिएन, अनि दिमागमा पछाडिपट्टि मधेसी रहे पनि अगाडिपट्टि मधेसी भन्न त मिलेन। अनि एउटा विश्लेषक चिन्तक जे तपाईँ विश्लेषण लगाइदिनुहोस् त्यो भन्न मिल्थ्यो। त्यसपछि त्यो राजनीति 20 वर्षपछि 10 वर्ष कता गयो, एउटा संसदीय व्यवस्थाबाट सुस्तरी चाहिँ एउटा आन्दोलित मनस्थितिमा गयो, गणतान्त्रिक व्यवस्थातिर गयो, मधेस विद्रोह भयो, अनि मधेसलाई पहिलोचोटि पहाडका मान्छेहरूले खास गरेर खसारे समूहले चुनौतीको रूपमा देख्न थाले, सम्भाव्य प्रतिस्पर्धीको रूपमा देख्न थाले, अनि सम्भाव्य प्रतिस्पर्धीको कुरालाई स्थान दिनु भनेको त आफ्नो स्थान सुस्तरी छोड्नु हो नि त, जो आफ्नो पछाडि थिए ती चाहिँ अगाडि उभिने भए नि त, त्यसको मनोवृत्ति परिवर्तित हुँदै गएको हो नि त। तपाईँले भनेको कुरालाई पूर्ण रूपमा नकार्न नसकिएला, यो कुनै एउटा पात्रले प्रवृत्तिले गर्ने विषय भन्दा पनि यो एउटा त चिन्तनगत प्रवृत्तिको कुरा हो। मैले पनि बोलिरहँदा काहीँ न काहीँ मेरो समुदाय, मेरो जन्म, मेरो सम्प्रदाय, मेरो मातृभाषा यी सबैको डोमिनेसन छैन भन्दा भन्दै पनि बिहाइन्ड द सिन काहीँ न काहीँ हुन्छ, तपाईँलाई पनि हुन्छ, संसारका हरेक मान्छेलाई स्थापित कुरो हो, त्यो भएन भने त त्यो कुरा भनिराख्नु भएको छ, त्यो त सन्त भयो। तर तपाईँको पनि त त्यो अविक्षिन्नता, त्यो लेखाइको, त्यो विचारधाराको, त्यो दृष्टिकोणको अविक्षिन्नता, स्निग्धता, सौम्यता त छैन नि त? होइन, त्यो कस्तो भने स्निग्धता सौम्यता भन्ने कुरा पनि समय निरपेक्ष हुँदैन, मैले त्यसैले त सापेक्ष भन्ने बठ्याइ गरेको। किनभने तपाईँ यदि हामी दुईजना बसेर कुरा गर्दैछौँ, सानो स्वरमा कुरा गरे पुग्यो, 10 जना हल्ला छ असनमा हो भने अलिक कराएर बोल्नुपर्ने हुन्छ, अहिले कोलाहलको समय छ त्यसैले मेरो आवाज चर्को भएर गएको होला, यसको मतलब मभन्दा पनि चर्को बोल्नेहरू छ, तर मभन्दा चर्को बोल्नेहरू आफ्ना छन्, तिनको चर्काइ चाहिँ सुमधुर सङ्गीत जस्तो लाग्छ, म चाहिँ आफ्नो रहिनँ, अब आफ्नो नरहेपछि चाहिँ के लाग्छ भने यसले त नमिल्दो सङ्गीत होइन कि, यो त कराए नै कर्कस आवाज निकाल्यो भने जस्तो पनि लाग्छ। त्यस्तो मात्रै पनि होइन होला, हुन त हामी एउटा बौद्धिक विलास जस्तो पनि चिन्तन भनेर आफूले आफूलाई आत्ममन्दित गरे पनि भयो। यो किसिमले अन्तहीन बहस हो, अन्तहीन बहस के कोमा हो भने कागको बोली कर्कस, कोइलीको मधुर किन, प्रकृतिले काग किन बनायो, कोइली मात्रै बनाइदिए त हुन्थ्यो नि। सबैको आफ्नो आफ्नो स्थान हुन्छ, समय हुन्छ, बिहान भएको सूचना कागले दिन्छ, दिउँसो भएको सूचना कागले दिन्छ, बसन्त आएको सूचना कोइलीले दिन्छ, सबैको आफ्नो आफ्नो महत्त्व छ। कुनै बेला चाहिँ मेरो स्वर कोइलीको जस्तो लागेको थियो होला,
अहिले कागको जस्तो लागिरह होला, केहीको लागि त्यो कर्कस हो, केहीको लागि त्यो बिहान भएको सूचक हो, केहीको लागि त्यो खतराको सूचक हो, केहीको लागि पाहुना आएको सूचना हो काग कराउनु भनेको, केहीको लागि होइन, यो त यमराजको दूतै भएर आएको हो कि भन्ने प्रश्न होइन के तपाईँको त यो रूपान्तरण आउनलाई एक डेढ दशक लाग्यो होला, केपी ओलीको त छ महिना पनि लागेन त, छ महिना अगाडि उनका विरुद्ध केही बोल्न सुन्न कोही तयार हुन्थ्यो? आज उनले बोल्दाखेरि निन्दा वाक्य पनि हुँदैन, त्यो निन्दा पनि मेरो विचारमा खासै कडा निन्दा उनको विचारा भएको छैन, यो मन परे मान्छेले अलिकति चाहिँ नराम्रो गर्यो भनेर बच्चासँग रिस उठेपछि पिट्या जस्तो गरेर गाला सुमसुम आइदिएको जस्तो मात्र निन्दा भए हो, खासै निन्दा भएको छैन। अहिले पनि नेपालमा यदि आजको मितिमा जनमत गर्ने हो कि सबभन्दा लोकप्रिय राजनीतिकर्मी को छ भने दुई नम्बरभन्दा अहिले पनि खरप्रसाद शर्मा ओली धेरै माथि नै आउँछन् होला जस्तो लाग्छ। एक नम्बरमै आउँछन्? एक नम्बर त पक्कै हो, दुईमा तपाईँ को भन्नुहोस्, माधव नेपाल भन्नुहोस् अथवा शेरबहादुर देउबा भन्नुहोस् अथवा रामचन्द्र पौडेल भन्नुहोस् होइन अथवा पुष्पकमल दाहाल भन्नुहोस्, योभन्दा धेरै माथि नै रहन्छन् अहिले पनि। यत्रो राष्ट्रवादी छवि छ होइन, अब देशलाई जोगाएको चाहिँ त्यत्रो थियो भन्नुहोस् न, त्यो त सकिएको नि, त्यो त स्खलित भइसक्यो। अनि तपाईँलाई त्यस्तो लाग्दो हो, तर जुन समाजमा तपाईँ हुनुहुन्छ त्यही समाजमा म पनि छु र मलाई चाहिँ त्यस्तो छ जस्तो लाग्दैन। अब त्यो सामाजिक र असामाजिक सञ्जालका विषयमा, त्यसलाई तपाईँले सामाजिक सञ्जाल भन्नु नै त्रुटिपूर्ण भन्नुहुन्छ, त्यसको अनुवाद नै पनि सोसल मिडिया भन्ने शब्द, त्यो सोसल मिडिया हो कि होइन भनेर भन्ने विषयमा त्यो डिस्कोर्स कति पाठक कहाँ गयो गएन, तर यो हाम्रो टेलिभिजन जतिले हेर्नुहुन्छ त्योभन्दा कयौँ गुणा बढी सामाजिक सञ्जाल चलाउनुहुन्छ, कम्तीमा टेलिभिजन हेर्नेहरूमध्ये चाहिँ 10% मात्रै त्यो सञ्जालको पहुँच बाहिर हुनुहुन्छ होला, 90%लाई यो स्पन्दित हुने छुने विषय भएका कारणले किन तपाईँको यसमा अरुचि अथवा तपाईँ आक्रामक? होइन, पहिले त सङ्ख्याको कुरा गरौँ, तपाईँले जुन भन्नुभयो नि नेपालको मात्रै कुरा होइन, विश्वकै संसारमा फेसबुकको प्रयोगकर्ता 2.25 अरब, मेसेन्जरको 1.25 अरब, व्हाट्सएपको 1.25 अरब, इन्स्टाग्रामको 1 अरब, युट्युबको 2 अरब, भाइबरको 1 अरब, ट्विटरको 33 करोड पनि नाग्यो होइन। भन्दाखेरि नेपाल संसारको कुनै पनि जुन औपचारिक मिडिया भनिन्छ, अखबार, रेडियो अथवा टेलिभिजनको यत्रो पाठक, श्रोता अथवा दर्शक छैनन्। कतिपय देशका जम्मै औपचारिक मिडियालाई जोड्ने हो भने पनि यो पुग्दैन, त्यसैले त्यो फरक हो, फरक चाहिँ त हो। मैले असामाजिक भन्नाको मुख्य कारण के हो भने, पहिले सामाजिकता के होबाट जोडिन्छ, सामाजिकता के हो भने जब एक अर्कोलाई बुझेर कठिनाई अथवा अवसर एकअर्कासँग आत्मीयता गाँसिएपछि सामाजिकता हुने हो, त्यो त यो सञ्जालले दिँदैन नि त। मार्सल म्याकलुहानको प्रसिद्ध भनाइलाई म फेरि उद्धृत गर्छु, उनले के भनेका थिए कि मिडियम इज द मेसेज, जे मिडियम छ त्यही कुरा नै सन्देश हो होइन, अखबारमा आउँछ भने अखबारमा कसरी पढिन्छ भन्ने कुरा नै त्यसको निर्धारण गर्छ कि सन्देश के प्रवाहित हुन्छ भन्ने कुरा। त्यसलाई अलि सामान्य भाषामा भन्ने हो भने, चिठी तपाईँलाई आयो भने तपाईँले त्यसलाई पढ्नु त होला अथवा एकछिनपछि हेर्छु भन्नुहुन्छ, किनभने कागजमा लेखिएको छ। तपाईँलाई इमेल आयो भने एकचोटि हेरौँ नि त के रहेछ भनेर हेर्नुहुन्छ। आजकल अब टेलिग्रामको जमाना त गयो, तर तपाईँलाई एसएमएस आएको छ भने केही जरुरी होला कि भनेर तुरुन्त हेर्नुहुन्छ। भन्दाखेरि त्यसको जरुरतको हिसाब पनि त्यो हिसाबले हुने गयो, तपाईँको प्रतिक्रिया त्यस हिसाबले जाने भयो। असामाजिक सञ्जालको के भइदियो भने, यसले तत्काल प्रतिक्रियाको अपेक्षा गर्छ। मिडिया भन्ने शब्द कहाँबाट आएको हो भने, मिडिएटेड प्यासन जुन हुन्छ, मान्छेको उत्तेजना जुन हुन्छ, उत्तेजनालाई
अलिकति मन्थर गरेर सन्देशलाई प्रवाहित गर्ने, समाचारलाई प्रवाहित गर्ने, विचारलाई प्रवाहित गर्नेलाई मिडिया भनियो. तर जसलाई हामी सोसल मिडिया भनिरहेछौँ त्यो सोसल छैन, किनभने आत्मीयता काम गर्दैन, नचिनेको मान्छे चिनेको भन्दा बढी कहाँ जान्छ. र मिडिया होइन किनभने यो मेडिएटेड होइन, यो जनजीवनमा आजकल भन्ने गर्छन्, यसमा त लामै जाउँला, खालि तपाईँले भन्दाखेरि त्यो सन्दर्भ नि यो नजिककालाई टाढा बनाउने र टाढाकालाई नजिक बनाउने जस्तो के. जब विदेशको कहाँबाट सोसल मिडियामा जोडिएछ, यी श्रीमान श्रीमती एउटै कोठामा चोटामा बसेका छ, सँगै सहकर्मी छ, उसँग चाहिँ टाढा भएको छ क्या, विच्छेद. त्यसको पनि मुख्य कुरा त्यही नै हो, किनभने जब तपाईँ हामी कुरा गर्छौँ नि यसलाई चाहिँ कम्युनिकेसन एनालिस्टहरूले, सञ्चारका विश्लेषकहरूले के भन्छन् भने, हामीले बोल्ने अथवा भन्ने कुरा भन्दा हाम्रो शारीरिक हावभावले, आँखाले बोल्ने कुरा, अनुहारले प्रकट गर्ने कुरा, त्यो झन्डै 80% हुन्छ. 20% मात्रै हामीले बोल्ने कुराबाट प्रभावित हुने हो, हाम्रो संवाद हुने हो. यो असामाजिक सञ्जालले त त्यो त पुरै हराइदिन्छ, कतै पनि छैन. त्यो नभएपछि त्यो एक त 20% मात्रै बाँकी रह्यो, त्यसमा पनि निर्वैयक्तिक वैयक्तिकता त छैन, होइन, किनभने द्वितर्फी त भइरहेको छैन. जहाँ द्वितर्फी पनि भइरहेको छ, त्यो के भइरहेको छ भने दुवैतिरबाट एकतर्फी भइरहेको छ. आफ्नो कुरा सुनाइएको छ, अरूले के भनेको हो त्योसँग खासै लेना देना छैन. आफ्नो कुरा भनेको भनेकै, त्यसैले यसले चाहिँ दूरी बढाउँदै लगेको छ. नजिकका लागि पनि, टाढाकोसँग पनि दूरी घटाएको होइन भन्ने मात्रै हो, त्यो लागेको चाहिँ हो कि दूरी घटेको छ भनेर, तर दूरी घटाएको होइन. भौतिक दूरी केही घटेको जस्तो महसुस भए पनि मानसिक दूरी पटक्कै कम भएको हुँदैन, किनभने मानसिक दूरी कम हुनलाई त बुझ्नु पऱ्यो नि एकअर्कोलाई, र बुझ्न त यसले केही मद्दत पुर्याउँदैन नि. मैले डोनाल्ड ट्रम्पको ट्विटर पढेर डोनाल्ड ट्रम्पको राजनीति बुझ्ने त निश्चित गर्न सक्दिनँ नि, किनभने मलाई त्यो परिप्रेक्ष्य थाहा छैन. कसैले व्याख्या गर्नु पर्यो, त्यसको पृष्ठभूमि दिनु पर्यो, अनि न मैले त्यसलाई अर्थ्याउने हो. सोझै अर्थ्याउने हो भने त ए मान्छे बेकुब रहेछ भन्ने बाहेक त कहीँ जाँदैन. तर अमेरिकीहरूले त्यत्रो भोट दिएर जिताएका छन्, अमेरिकाको अर्थतन्त्र सुध्रिएको छ, होइन, चिनसँग एउटा अडान लिइरहेको छ भन्दाखेरि केही त होला नि त. तर त्यो म बुझ्न सक्दिनँ, उसको ट्विटर फिड पढेर, उसको फेसबुक पोस्टहरू पढेर त मलाई थाहा हुँदैन. त्यसैले यो मानसिक दूरी चाहिँ घटाएको कुरा होइन, दूरी बढाइरहेको छ यसले. मैले खालि भौतिक मात्रै भनेको, भौतिक पनि एकपटकमा एउटा मान्छेले सयौँजनासँग संवाद गर्छ, त्यो पनि कहीँ जीवन्त संवाद हुन्छ. सयौँजनासँग एकचोटिमा संवाद हुनै सक्दै मैले भने होइन, भनेको म्यासेन्जरबाटै भए पनि गरिरहेको हुन्छ नि, कसले गुड मर्निङ भन्छ, कसले होइन, संवाद होइन. त्यो चाहिँ के भन्ने, त्यसलाई पोलिलग भन्छ. डायलग भनेको संवाद भयो, मल्टिलग भने केही ठुलो मान्छेहरूसँग छलफल भयो, पोलिलग भनेको त्यत्तिकै बोल्दै जाने हो, जसले सुन्छ सुनोस्, नसुने नसुनोस्, होइन, झन्डै झन्डै ब्रडकास्ट, न्यारोकास्ट र ब्रडकास्ट भन्ने पुरानो कम्युनिकेसन टेक्नोलोजीको शब्दावली थियो, कि न्यारोकास्ट भने केही मान्छेले सुनुन् भनेर, ब्रडकास्ट भनेको छोडिदिने हो, जसले सुन्छन् सुनुन् भनेर. त्योभन्दा पनि यो विशाल भयो के, युनिभर्स कास्ट जस्तो पो हुन थाल्यो भने त, भन्दाखेरि त्यो पुरै छरिन्छ यो. यसबाट मान्छेको मनोदशा, मनोग्रन्थि, यो हुन त सुरु भएको, अब तपाईँ तिथिमिथिबाटै सुरु गर्ने भयो भने 2004 सालमा सुरु भयो फेसबुक, भनेको जम्मा जम्मी अहिले 14 वर्ष हुँदैछ, त्यो पनि त्यो एउटा विश्वविद्यालयमा विश्वव्यापी भएको, नेपालीहरूको पहुँचमा सबैतिर पुगेको त 2008 भनेको एक दशक भयो. ट्विटर सुरु भएको 2006-07 युट्युब पनि त्यहीँबाट, भनेको यी सबै कुराहरू आएका एक दशक अथवा 12 वर्ष जति भयो. यसले के परिवर्तन ल्याएछ, परिणाम अथवा दुष्परिणाम? यो चाहिँ अलिकति गाह्रो भयो. पहिलो त समयको मापन. समयको मापन के हुन्छ भने, ढुङ्गे युगको समयको मापन शताब्दीमा हामी पढ्दाखेरि गर्छौँ नि, होइन, ढुङ्गे युगको शताब्दीमा राजाहरूको शासनकालको इतिहास हामी पढ्छौँ, समयको मापन दशकमा गर्छौँ. जब चुनावको राजनीति सुरु भयो,
अनि हामी चार वर्षको अथवा पाँच वर्षको वर्षमा हामी मापन गर्न थाल्यौँ। यो अन्तर्जालले, इन्टरनेटको आविष्कारले समयको मापन नै परिवर्तित गरिदिएको छ। अब हामी वर्षमा नाप्दैनौँ, वर्षमा नाप्ने चाहिँ एउटा व्यवस्था थियो जसले गर्थ्यो। यो भनेको अब त माइक्रो सेकेन्ड, मिली सेकेन्ड पनि होइन कि सेकेन्डको सय भागको एक भागमा समयको मापन भइसकेको छ। त्यस अर्थमा हेर्ने हो भने 14 वर्ष चाहिँ ठुलो कालखण्ड हो, होइन? यो समयको मापनको हिसाबले व्यापक विस्तार भएको छ। यसले नराम्रो के गरेको छ भने प्रजातन्त्रलाई दूषित गरेर भिडतन्त्रमा रूपान्तरित गरिदिएको छ। भिडतन्त्रमा रूपान्तरित गर्नेको के हो भने धेरै मान्छेले राम्रो भनेको राम्रो, थोरै मान्छेले राम्रो भनेको राम्रो होइन। एक्लो बृहस्पतिको लागि यो भिडतन्त्रमा ठाउँ हुँदैन। यो भिडतन्त्रले एक्लो बृहस्पतिलाई कुनै बेला सुकरातलाई विष खान बाध्य पार्या जस्तो झुन्ड्याइदिन्छ यो भिडतन्त्रले, होइन? भारतमा त भएकै हो, त्यो गोरक्षक भनाउँदाहरूले त पुरै अफवाहको भरमा, हावाको भरमा, वाट्सएपमा बाँडिएको चित्रको भरमा यो चाहिँ बच्चा लुट्न आयो भने मारिदिया छन्, लिन्चिङ भन्छ, एकदम कुटी कुटी मार्ने, यो चाहिँ गाईको हत्या गर्यो भने कुटी कुटी मार्ने, यस्तो किसिमको एउटा भिडतन्त्रलाई बढावा दिएको छ। नराम्रो एउटा त्यो भएको छ। दोस्रो नराम्रो के भएको छ भने मान्छेको सोच्ने शक्ति क्षीण हुँदै गएको छ। हामीलाई के सोच्ने र अलिकति थप होला, स्मृति शक्ति पनि होला, हो त्यो पनि होला, तर मुख्यतः सोच्ने। जब हामी कुनै सूचना पाउँछौँ नि, सामान्य मानवीय मनोवृत्ति के हुन्छ भने त्यो ठिक छ कि छैन भने विचार गरेर अनि मात्रै प्रतिक्रिया जनाउने मानवीय प्रवृत्ति हो। नभए त जनावरको जस्तो हुन्छ नि, घाँस देखेपछि दगुरी हाल्ने, होइन, लट्ठी देखेपछि भागिहाल्ने भनेको त जनावरको प्रवृत्ति हो। मान्छेको हो भने त्यो घाँस के हो, लट्ठी कस्तो छ भन्ने विचार गर्ने जुन मानवीय प्रवृत्ति थियो त्यो जनावरको प्रवृत्तितिर मान्छेलाई फर्काउन थालेको छ यो, किनभने तत्काल के अरे प्रतिक्रिया दिनुपर्ने भएको हुनाले। तेस्रो नराम्रो के भएको छ भने मान्छे अरूसँग प्रतिस्पर्धा गर्थ्यो, अब आफैसँग प्रतिस्पर्धामा छ। मेरो योभन्दा अगाडिको ट्विट अथवा फेसबुक पोस्टको 200 लाइक थियो भने म अब अर्को पोस्ट कस्तो गरौँ जसको लाइक 200 भन्दा बढी होला, अर्कोसँग तुलना छैन, अर्कोसँग प्रतिस्पर्धा गरे कहिले तपाईँ जित्नु होला कहिले हार्नु होला। आफैसँग प्रतिस्पर्धा गर्न थालेपछि कहिले जितिँदैन, किनभने त्यसपछिको अर्को हो नार्सिसस कम्प्लेक्स भन्छ के, म कति राम्रो छु भने एना हेरेर मख पर्दै हेर्दा हेर्दै मृत्युतिर जाने, त्यो किसिमको एउटा मनोभाव उत्पन्न गराएको छ, नराम्रो भएको छ। राम्रो के भएको छ भने नराम्रोमै थप्दाखेरि व्यक्तिगत र संस्थागत अभिलेख पनि त विलोपीकरण हुँदैछ नि। तपाईँले फेसबुक र ट्विटर भएपछि तपाईँसँग त्यो एल्बमको परम्परा, फोटो राख्ने पद्धतिदेखि लिएर समयक्रम आफ्ना यी सबै त्यसका लागि गरिदिने क्या, त्यसको त्यो सञ्जालमा जान्छ, त्यस पछाडि सकियो, होइन? त्यस्तै नराम्रो गन्दै जानुभयो भने त एउटा अनुसारक कन्फर्मिस्ट कि धेरैले राम्रो भनिरहेछ भने त राम्रै होला, त्यो मनोवृत्ति ल्याउन थालेछ, त्यो नराम्रो भन्न सकिन्छ। अर्को धूर्ततापूर्वक सूचनाको प्रवाह र गलत सूचना, प्रायोजित सूचना दिने भन्ने कुरा, मिसइन्फर्मेसन र डिसइन्फर्मेसन, त्यो व्यापक भएको छ। त्यसपछि इको च्याम्बर भन्छ, प्रतिध्वनि प्रकोष्ठ, कि मन परेको मान्छेको मात्रै कुरा सुन्ने, अर्को सुन्दै नसुन्ने, यसले जे जे मन पराउँछ त्यस्तै त्यस्तै पोस्ट आउने तपाईँसँग, त्यो मात्रै, अरू त हेर्दै हेर्नै नपर्ने। अखबार तपाईँ लिँदाखेरि मन नपरेको मान्छेको पनि समाचार छ, लेख छ भने कमसेकम यसो हेर्नसम्म हुन्थ्यो, अहिले त हेर्ने मौका पनि हरायो, पढ्ने कुरा त छोडिदिउँ। त्यसपछि लोकप्रियता नै वैधानिकता हो, धेरै पोस्ट भएपछि त्यही नै लेजिटिमेट हुन्छ भन्ने किसिमको मनोवृत्ति ल्याउने, त्यो पनि नराम्रो हो। त्यसपछि एकदम नक्कली नाम खडा गरेर उल्टा सिधा समाचार दिने, होइन, त्यस्तो किसिमको यो फसादी र आवारा प्रवृत्तिकाहरूद्वारा दुरुपयोग। त्यसपछि एकदमै कसलाई बदनाम गर्ने, कसलाई उचाल्ने, कसलाई पछार्ने भनेको माइक्रो टार्गेटिङ भन्छ अङ्ग्रेजीमा, सूक्ष्म लक्ष्यबद्धता, त्यो किसिमले नराम्रो भएको छ। असहिष्णुता बढाएको छ, बहिष्करण बढाएको छ, घृणापूर्ण भाषालाई बढावा दिएको छ,
सहभागिताको भ्रम खडा गर्छ, सहभागिता होइन तर गर्छ, बडा म चाहिँ ठुलो क्रान्ति गरेर जस्तो कि उदाहरण तपाईँले त्यहाँ पनि दिनुभएको थियो, निर्मलाका निम्ति न्याय भनेर एउटा पोस्ट गरेपछि सकियो, मेरो जिम्मेवारी सकियो, सप्तान्तमा माइतीघर मण्डला गएपछि र त्यो पनि फोटो राखेपछि सकियो, सकियो त्यो आफ्नो जिम्मेवारी सकियो, त्यसभन्दा अगाडि केही जानु छैन। अर्को चाहिँ टेक्नो अप्टिमिजम भन्छ, प्रविधि सबै कुराको समाधान हो भन्ने किसिमको ल्याएको छ, तर प्रविधि त जे भयो भने पनि हतियार हो, साधन हो, साध्य त हुँदै होइन, होइन होइन, त्यो एउटा आशावादिता कि होइन, प्रविधि एउटा यस्तो आउँछ कि जसले चाहिँ हाम्रो समस्याहरूको समाधान गर्छ, त्यो मनोभावना, त्यसपछि मनबहलाभमा अलि धेरै समय दिने। तपाईँले देख्नुभयो होला कि नोकरी गर्नेहरू पनि आजै हो, क्यारे मैले कुनै अखबारमा देखेको थिएँ, सरकारी कर्मचारीहरू त्यहाँ झुन्ड्या झुन्डै बस्छन् बाहिर, चाहिँ कतिपय कार्यालयमा त प्रतिबन्धै लाउनुपर्छ सामाजिक सञ्जाल, प्रतिबन्ध लगाएको बेला पनि मान्छेले के गर्छ भने आफ्नो फोन बोकेको हुन्छ, त्यसमा त्यो त्यहाँको कम्प्युटरमा न प्रतिबन्ध लगाउनु होला, त्यहाँको इन्टरनेटमा न प्रतिबन्ध लगाउनु होला, तपाईँको फोनमा त फोन त ढोकामा छोडेर जाने नियम त छैन, मान्छे झुन्डिरह हुन्छन् होइन, एकताका त एउटा कुन सेवा। अब यो फेरि हामी यही प्रयोग गर्छौँ, यही माध्यमबाट पनि प्रत्यक्ष प्रसारणमा पनि जान्छौँ, युट्युब नभई भए पनि छैन, यो त नेसेसिटी इभिल, आवश्यक दुष्ट जस्तो, अब राम्रा राम्रा पक्षतिर जाउँ, नराम्रोमै अझ अपशब्दको व्यापकता भएको छ, जुन तपाईँले खड्गप्रसाद शर्मा ओलीकै कुरा निकाल्नुभयो नि, कस्तो अपशब्दहरू, देशको प्रधानमन्त्री हुन् नि, मन परे पनि नपरे पनि देशका त प्रधानमन्त्री हुन्, देशको प्रधानमन्त्रीको न्यूनतम मर्यादा त कायम गर्नुपर्छ नि त, आलोचना हुनुपर्छ, किनभने आलोचना भएन भने कार्यपालिका प्रमुख चाहिँ निरङ्कुश भएर जान्छ, त्यसैले आलोचना हुनुपर्छ, आलोचना गर्नलाई अपशब्द त प्रयोग गर्नु पर्दैन नि त, अपशब्दको व्यापकता पहिले के भनिन्थ्यो भने अपशब्द दुई थरीले मात्रै दिन पाउँछ, एउटा चाहिँ सन्यासी जो कि यो संसारबाट विरक्त छ, अर्को अपशब्द चाहिँ कुनै मतलब नहुने भनेको बौलाहा होइन, अहिले त सारा समाजै सन्यासी बौलाहा जस्तो व्यवहार गर्न थालेको छ, त्यो अपशब्दको व्यापकता भएको छ, हिंसालाई प्रवर्धन, फलानालाई झुन्ड्याउनुपर्छ, फलानालाई फाँसी दिनुपर्छ, टुँडी खोलमा लगेर गोली हान्नुपर्छ, मामुली कुरा जस्तो के कतिसम्म भने हो कि होइन मलाई थाहा भएन, किनभने तपाईँ आश्चर्य नमान्नु होला, यही संवाद फेसबुकमा लाइभ भइरहँदा त्यस्तो यहीँ पनि भनिरहेको हुनसक्छ, यसको यसलाई त्यतिसम्म बलात्कार गरिनुपर्छ भन्ने कुरा पनि प्रयोग भरे भनेर मैले सुनेको, म चाहिँ सामाजिक सञ्जाल नचलाउने भए हुनाले मलाई जानकारी छैन, तर एकजनाले भनेअनुसार त्यस्तो कुराहरू पनि आउनु थाल्यो अरे, त्यो भनेको त निकृष्टताको पराकाष्ठा पनि नागेको हो नि, कुनै एउटा मानव समाजको व्यक्तिले त्यस्तो भन्ला जसले वाक्य चाहिँ सृजना गर्न सक्छ त्यो त गाह्रो हो नि त, तर त्यो पनि हुन थालेको छ, यो पोलिटिकल करेक्टनेस भन्ने एउटा सामाजिक रूपमा स्वीकार्य भाषाको मापदण्डै हराएर गएको छ, शक्तिको अति केन्द्रीकरण, एकजना मान्छेले, मैले त्यो पहिले पनि भनेको छु कि मानव समाजको इतिहासमा 2 अरब मान्छेको मस्तिष्कमा नियन्त्रण एक व्यक्तिले गरेको कहिले पनि थिएन, अहिले त छ त, मार्क जुकरबर्ग त 2 अरब मान्छेलाईको दिमाग बुट्न सक्ने रहेछन् नि त, भन्दाखेरि यो धेरै छ तर फाइदा नै नभएको चाहिँ होइन, फाइदाहरू के छ भने एउटा कस्ट अफ इन्ट्री मिडियामा भन्छ नि, सानो अखबार निकाल्ने हो अथवा रेडियो स्टेसन चलाउने हो, टेलिभिजन स्टेसन चलाउने हो भने ठुलो लगानी, इन्टरनेटमै पनि सानो एउटा वेबसाइट चलाउनलाई त्यति सस्तो छैन, यो असामाजिक सञ्जालमा कस्ट अफ इन्ट्री 0, तपाईँको समय मात्रै हो, पैसा चाहिँ लगानी केही पनि छैन, त्यसले गर्दा लगभग सबैको लागि पहुँच चाहिँ पुर्याइदिएको छ होइन, अब सबैको लागि पहुँच भएपछि के हुन्छ भने कल्पना गर्नुहोस् एउटै बाटोमा सबैको लागि मोटर हाँक्न छुट्भो, त्यहाँ न कुनै ट्राफिक छ न कुनै प्रहरी छ, भन्दाखेरि के हुन्छ, ठुलो मोटरवालाहरूले सानो मोटरवालालाई किच्छ र पदयात्रीलाई कसैले वास्ता गर्दैन, जस्तो कि काठमाडौँको सडकमा भएको छ, हिँड्नै डर लाग्छ, घरबाट निस्किनै डर लाग्छ, त्यस्तो अवस्था भएको छ नि त, अनि यो इन्टरनेटले एकातिर त के गरिदिएको छ भने खास गरेर असामाजिक सञ्जालले कि कस्ट अफ इन्ट्री प्रवेशको शुल्क लगभग 0 बराबर भएको हुनाले सबैको लागि पहुँच पुर्याइदिएको छ, सबैको लागि पहुँच पुर्याइदिएपछि त्यसलाई आफूलाई के भावना हुन्छ भने मेरो औँलामा चाहिँ सारा संसार छ,
ऊ यो बिर्सिदिन्छ कि उसको औँला त्यहीँ जान्छ जहाँ शक्तिशाली उसलाई पुर्याउन चाहन्छ, उसलाई त्यो थाहै छैन होइन। क्याम्ब्रिज एनालिटिकाले पनि राम्रो भने पनि तपाईँले उही आलोचनात्मक नै कुरा गर्नु, तर एउटा राम्रो त छ नि। राम्रो के भने आत्मविश्वास आयो कि मेरो औँलामा छ, तर त्यो औँलालाई चाहिँ क्याम्ब्रिज एनालिटिकाले देखाइदियो कि कहाँ कहाँ पुर्याउँदो रहेछ भनेर। होइन, यसका केही राम्रै भन्नाले, अनि दोस्रो राम्रो एउटा के गरेको छ भने साना उत्पादकहरू, साना उत्पादकमा सेवाको पनि हुनसक्छ। मैले एउटा पुस्तक लेखेँ भनौँ नि, मैले आफै प्रकाशित गरेँ, मेरो विज्ञापन गर्ने कुनै माध्यम छैन। पहिले कतिसम्म हुन्थ्यो भने 10 कपी झोलामा बोकेर रत्न पार्कमा गएर कराएर नयाँ पुस्तक आयो एउटाको 50 रुपियाँ भने कराएर बेच्नु पर्थ्यो, जुन सोप बक्स सेल्सम्यानसिप, त्यो सोप बक्स सेल्सम्यानसिप त्यो विक्रेताको लागि, कराएर बेच्ने विक्रेताको लागि एउटा ठुलो अडियन्स चाहिँ खडा गरेको छ, किनभने कस्ट अफ इन्ट्री शून्य छ, प्रवेश शुल्क शून्य छ, त्यसैले विज्ञापनको लागत चाहिँ अत्यन्त न्यून छ, त्यो फाइदा भएको। त्यो भयो, अब लोक कल्याणकारी अथवा समाजसेवी अवधारणाका मान्छेहरूले त त्यहीँनिर तपाईँको रक्तदानदेखि लिएर रगत नहुनेहरूलाई अथवा कतै राहत दिनुपर्नेदेखि लिएर त्यो परोपकारमा पनि लागेका छन्। तेस्रो हुँदै नभएको प्रतिभा पनि त्यहाँबाट चिनिएर उजागर भएको छ, जीवन बनाएको छ, यसका ती पाटाहरू पनि छन्। तर मूलभूत रूपमा चाहिँ यो असामाजिक नै हो भन्ने तपाईँको निष्कर्ष तर्क हो, तर फाइदाहरू पनि छ। जस्तो भनौँ नि, नभए त हाम्रो तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले ट्विटर नभएको भए नेपालमा गोर्खा भुइँचालो गयो भने थाहै नपाउने रहेछन्। नरेन्द्र मोदीको ट्विटरबाट त थाहा भएको हुन्न त भन्दाखेरि, कति मै पनि धेरै ठाउँबाट मलाई जुन त्यो भुइँचालोको बेला प्रश्नहरू सोधिँदै थियो अन्तर्राष्ट्रिय मिडियाबाट, मैले सबै ठाउँमा जान त सम्भव थिएन, तर साथीहरूले ट्विट गरिरहेका थिए, किनभने नेपाल टेलिभिजनलाई धन्यवाद दिनुपर्छ, बाँकी जम्मै सेवा नाफा क्षेत्रको सबै सेवा चाहिँ बन्द भएको बेला पनि नेपाल टेलिभिजन के अरे नेपाल टेलिकमको सेवा चाहिँ सुचारू थियो, फोन सुचारू थियो, र त्यसले गर्दा कतिपय ठाउँको जानकारी मैले कहिल्यै त्यो ट्विटर नखोल्ने मान्छेले गुगल गरेपछि सोझै ट्विटर फिडमा लाने रहेछ। ट्विटर फिड खुला भएकोले फेसबुक चलाउन तपाईँ फेसबुकको खाता हुनुपर्छ, ट्विटरलाई हेर्न चाहिँ खाता हुनु नपर्ने रहेछ। मैले कतिपय सूचना अहिले पनि कहिलेकाहीँ मलाई भनौँ नि, जस्तो कि भारतको निर्वाचनको बारेमा के हुँदैछ भनेर मैले 4 अखबारको साइटमा गएर हेरेको भन्दा बढी त्यही साइटको ट्विटरलाई हेर्ने हो भने, किनभने मलाई त्यति सबैको लामो प्रतिवेदन भारतको राजनीतिको पढ्न आवश्यक छैन नि त, मैले त हेडलाइन थाहा पाए पुग्यो, त्यो चाहिँ त्यही अखबारको भनौँ कि हिन्दुस्तान टाइम्सको अथवा टाइम्स अफ इन्डियाको ट्विटर ह्यान्डल मात्रै मैले खोलेर हेर्ने हो भने मलाई धेरै जानकारी हुन्छ। तपाईँ एक त दुर्लभ आउनुहुन्छ, दुर्लभ आए पनि तपाईँलाई दुर्लभ नै हेर्न चाहन्छन्, आलोचनै बढी गर्छन्, तर यो पाटो चाहिँ बडा सरसपूर्ण, त्यो अघि जुन पाटोमा कुरा गरियो त्योभन्दा पनि। अब तेस्रो, तपाईँलाई विश्लेषक भनिसके पछाडि यो समसामयिकमा घटेका अभूतपूर्ण घटनाको विषयमा त विश्लेषण वाञ्छनीय नै हुन्छ, होली वाइनका विषयमा तपाईँको अवधारणा के? यो मैले कति पढेँ जस्तो लाग्दैन तपाईँको? होइन, यसमा मलाई त्यो लेख्नलाई त्यति उपयुक्त चाहिँ लागेन। किन उपयुक्त लागेन भने, प्रधानमन्त्री खड्गप्रसाद शर्मा ओलीको व्यक्तिगत, कतिले भन्छन् कि इम्युनो डिप्रेसेन्ट खानुपर्छ किडनी फेरिएको हुनाले, त्यो औषधि हो अरू रोग छिटो नलागोस् भन्नका, अरू त्यो किडनीलाई चाहिँ शरीरको प्रतिरक्षात्मक प्रणालीले हटाउन खोज्छ, त्यस्तो किसिमको प्रतिरक्षात्मक प्रणालीले काम नगरोस् भनेर दिने त्यो औषधि हो। त्यस्तै कतिले भन्छन् उनलाई स्टेरोइड लिनुपर्छ होला, बिरामी भएका मान्छे हुन्, स्टेरोइड औषधि हो खानुपर्छ। संसारको सबभन्दा राम्रो वकिलहरूले संसारको सबभन्दा राम्रो मध्य संविधान बनाए जस्तै संसारका सर्वोत्तम चिकित्सकहरू नेपालमा छन् अनि सर्वोत्तम सल्लाह पाइराख्नु भएको होला प्रधानमन्त्रीज्यूले, स्वाभाविक हो, त्यसैले त्यसको बारेमा टिप्पणी निरर्थक लाग्छ। त्यस्तै 3 गएर सोल्टी होटलमा बसे, टिप्पणी निरर्थक लाग्छ। रुचि हो नि दिनको यो काठमाडौँको ट्राफिकमा धुवा धुलोमा तपाईँ हामीलाई पो यो धुवा धुन सहने बानी बसाल्नु छ, र प्रधानमन्त्रीलाई के को खाँचो छ?
होइन त्यो धुवाधुलो हेर्दै जाने, जनताको दुःख हेर्दै जाने, जाम भएको हेर्दै जाने। मैले अझ गम्भीर रूपमा सोधेँ, तपाईँले गम्भीर रूपमा टाक्सी गर्नुभयो। मैले अझ म वाइनकै कुरामा आउँदैछु। त्यस्तै यदि त्यो धर्मनिरपेक्ष देशमा होटेलमा बसेर एउटा कार्यक्रममा होली वाइनै खानुपर्ने कुरा आयो भने त्यो नितान्त उनको व्यक्तिगत रुचिको कुरा हो, त्यो सार्वजनिक टिप्पणीको कुरा होइन। सार्वजनिक टिप्पणीको खालि के कुरा हो भने त्यसको सह आयोजक जुन नेपाल सरकार भएको थियो, तपाईँ हाम्रो करबाट जुन रकम खर्च भएको हो त्यो चाहिँ हाम्रो हिसाबको कुरा हो, हाम्रो चासोको कुरा हो। यो होली वाइन, स्टेराइड, एन्टी इम्युनो डिप्रेसेन्ट यस्ता कुराहरू हाम्रो रुचिको कुरा होइन। होइन, मैले चाहिँ प्रधानमन्त्रीको स्वास्थ्य आफैमा संवेदनशील छ, धेरै महत्त्वपूर्ण भनिएका कार्यक्रममा अनुपस्थित भएको र त्यो स्वास्थ्यबाट तङ्ग्रिँदै गर्दा एउटा विवादास्पद, त्यो पनि धर्मसँग जोडिएको संस्थाको सह आयोजक बनेर आफै उद्घाटन गर्ने, आफै 3 दिनसम्म आवासीय रूपमा बस्ने, यो उहाँलाई बाध्यता आइपऱ्यो कि चेपुवामा पर्नुभयो कि रहर थियो कि पूर्व प्रतिबद्धताको निरन्तरता थियो कि? तिनै कुरा हुनसक्छ, किनभने यसपालिको निर्वाचनमा ठुल्ठुला उद्योगपतिहरूले के भने भने अर्को निर्वाचनको तुलनामा योपालि चाहिँ चन्दाको लागि कचकच गर्न आएनन् है भन्दाखेरि पैसा त अरू निर्वाचनभन्दा यस निर्वाचनमा धेरै बढी खर्च भएको छ, त्यो कतैबाट आएको होला, त्यो मध्ये यो पनि सम्भाव्य एउटा हुनसक्छ। यो संस्था पनि मेरो जानकारीमा छैन, सम्भावना अनुमान चाहिँ लगाउन सकियो। त्यो यदि हो भने पूर्व प्रतिबद्धता हुनसक्छ। दोस्रो के भने अलिकति रहर पनि हुनसक्छ, अन्तर्राष्ट्रिय मञ्च हो, तुभालु जस्तो ठुलो देश, झन्डै 10,000 बढी जनसङ्ख्या भएको है, त्यत्रो ठुलो देशको नेता आउनुभएको, कम्बोडिया जस्तो प्रतिष्ठित देश जसको निर्वाचनलाई कसैले पनि मान्यता दिएको छैन त्यहाँको नेता आउनुभएको थियो, बर्मा जस्तो प्रतिष्ठित नेत्री जसले कि रोहन्जियालको चाहिँ आम हत्याको आरोप खेप्दैछन्, त्यत्रो ठुलो नेता, यस्तै ठुलो नेताहरूसँग उभिने रहर लागेको पनि हुनसक्छ, प्रतिबद्धता पनि हुनसक्छ, किनभने लामो सहसर्ग भएको यस्ता प्रकृतिका व्यक्तिहरूसँग खरप्रसाद शर्मा ओलीको भन्दाखेरि त्यो पनि हुनसक्छ। प्रश्न यतिमै नटुङ्गिने रहेछ लालजी, यसको लहर उतान्दा पहरो गर्छिँदा यस्तै समिट यही स्तरको नभए पनि पूर्व प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले पनि यो अवार्ड लिनुभएको रहेछ, परमानन्द झाले पनि लिनुभएको रहेछ, त्यस पछाडि रामवरण यादवलाई पनि दिएर छ, माधव नेपालजीलाई पनि दिएर छ, यो त बडा विचित्र रहेछ क्या। अनि दिने प्रयत्न त तपाईँको कृष्णप्रसाद भट्टराईलाई, मनमोहन अधिकारीलाई पनि भएको रहेछ, उहाँहरूसँग पनि भेट भएको रहेछ, अहिले पनि सामाजिक सञ्जालमा अखबारमा एक किसिमले आलोचना भयो, तर राजनैतिक दलहरूले भीम रावल होला एकजना स्थायी प्रतिपक्ष भनेर त्यो पार्टीभित्रकै भए पनि अरूतिरबाट अलिअलि बाहेक कुनै आलोचना भा सुनिँदैन, दलदलैमा त सबै परेर। मैले भने नि यो व्यक्तिगत रूपमा सहभागी हुनु र राज्य आयोजक हुनुमा फरक छ। कमसेकम मेरो जानकारीमा तपाईँले दिएको नाम जति यससँग सम्बद्ध भए पनि कुनै बेला पनि राज्य सह आयोजक भएको मेरो जानकारीमा थिएन, राज्य कोष यसको लागि खर्च गरिएको मेरो जानकारीमा थिएन, कुनै आयोजनामा पनि प्रधानमन्त्री चाहिँ सबैलाई धन्यवाद दिँदै हिँडेको मेरो जानकारीमा थिएन। मलाई स्मरण गराउनु होला, यो पालिको नेपाल साप्ताहिकको आवरण कथामा बताइएअनुसार 2069 साल भदौमा होटल एकेनएथीमा भएको कार्यक्रममा तत्कालीन उपराष्ट्रपति परमानन्द झा, तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, सहकारी तथा गरिबी निवारण मन्त्रालयका मन्त्री एकनाथ ढकाल, त्यसको आयोजक यसै पनि भन्नु परेन, त्यति बेला पनि भएको थियो, मलाई मिति ठ्याक्कै याद भएकाले मैले। तर नेपाल सरकार सह आयोजक भएको र सरकारको बजेट छुट्याएर दिएको चाहिँ यदि नेपालले चाहिँ उत्खनन गरेको छ भने त्यो खुसीको कुरा हो, मेरो मैले चाहिँ हेरेको छैन, तर मेरो विचारमा मेरो जानकारीमा पहिलोचोटि हो। मेरो प्रश्न के मात्रै हो भने यो त सबभन्दा ठुलो ब्ल्यान्डर हुँदै हो, तपाईँ 4 दिनसम्म जोड बिजोड गर्ने, दोस्रो दिन नै हटाउनु पर्ने अवस्था, सह आयोजक भनिने भोलिपल्टै होइन भनिने, भोलि फेरि लोगो पनि जानिने, यो प्रति यो यतिको लाचारीपनको पराकाष्ठकै पनि हुँदैन। तर प्रश्न अरूको लाचारीपन म भन्दिनँ, जानी जानी गरेको हो, रहर लागेर राम्रोसँग यो गरौँ भनेर सहभागी भएको, लाचारीपन होइन यो। तपाईँ लाचारीपन पटक पटक भन्दै हुनुहुन्छ, परिस्थितिको बाध्य भयो भन्नुहुन्छ, त्यो होइन, खुसीसाथ गरेको हो, केही त गर्नु पऱ्यो नि, यो सरकारले अरू केही गरिरहेको छैन, यही भए पनि त गरौँ नि त भन्ने गरे त।
मेरो अर्को पक्षलाई पनि लक्षित हो के एउटै डालामा राजनीतिज्ञलाई राख्नुपर्ने अवस्था आउने हो किनभने तपाईले चुनावको कुरा चुनावमा भएको खर्च खर्चको स्रोतको कुरा गरिरहँदा यहाँ त अब कमल थापा सबभन्दा ठूलो हिन्दूवादी तर उनी नै पुगेका रहेछन् त्यहाँ पुग्दैमा व्यक्तिगत रूपमा नराम्रो त होइन एकातिर समितको विरोध जस्तो पनि गराछ अर्कातिर पुग्या पनि छ हैन निम्तो दिएपछि जानु त विरोधीकोमा पनि जानु त स्वाभाविक हो निम्तो मान्न नजानु त फेरि अराजनीतिक चरित्र हुन्थ्यो उनी गए राम्रै गरे त्यसमा मलाई मेरो भन्नु केही छैन मुख्य कुरा के हो भने मेरो एउटै यसमा विमति छ कि राज्य आयोजक हुनु र राज्य कोष खर्च हुनु हुँदैन थियो त्यति मात्रै हो प्रधानमन्त्रीको जनतासँग प्रधानमन्त्री भन्ने कार्यक्रम नेपाल टेलिभिजन र एपी1 एचडीमा पनि प्रसारण हुन्छ प्रत्यक्ष प्रसारण त्यहाँको उहाँले बोल्नुभएको एउटा शब्दावली विशेष गरी यो बुद्धिजीवी लक्षित शब्दावली चाहिँ भाइरल भएको छ अहिले म देखाइदिन्छु भनेर प्रधानमन्त्रीले भन्नु ठिक हो बेठिक हो अथवा तपाईँ पनि बुद्धिजीवी हो कि होइन अथवा तपाईँहरूप्रति लक्षित हो कि होइन म प्रति पनि होला मैले आफूलाई बुद्धिजीवी भन्नु नभन्नु बेग्लै कुरा हो तर मलाई बुद्धिजीवी भनेर चिन्नेहरू त छन् नि त त्यसैले म पनि म प्रति पनि लक्षित होला उनको चुनौती मेरो विचारमा प्रधानमन्त्रीको पद गरिमा सुहाउँदो भाषा चाहिँ त्यो होइन तर त्यसलाई धेरै ठुलो मुद्दा बनाइराख्न चाहिँ जरुरी छैन किनभने उनलाई अलिकति निराशा भयो होला उनलाई यही डोली मिडियाले हो बोकेर त्यहाँसम्म पुर्याएको नेपालकै बुद्धिजीवीहरूले के अरे सबभन्दा पृथ्वीनारायण शाह जङ्गबहादुर चन्द्र शमशेर महेन्द्रदेखि मरिचमानसँग सबैको अंश मिसिएको महान राष्ट्रवादीको पगडी गुथाएको यहीँको बुद्धिजीवीले हो त्यो बुद्धिजीवीले उनलाई अलिकति आलोचना गरेको आफ्ना अरूले आलोचना गरेको पाच्य हुन्छ आफ्नो प्रशंसकले आलोचना गरेपछि त रिस उठ्छ नि त्यो रिसको झोकमा सर्पले सर्पको खुट्टा देख्छ भने जस्तो देखाइदिउँ त भिड्न आउँछौ पनि भन्नु त्यो होला किनभने राज्य शक्तिको नियन्त्रण छ जासुसी संयन्त्रहरूले सूचना पुर्याउँदा हुन् सबैको खाताको विवरण नेपालमा केही पनि व्यक्तिगत छैन गोप्य छैन सबै उनका होला अनि वर्ता बोलिस् भने तँलाई देखाइदिन्छु भन्ने किसिमको तर त्यो पद सुहाउँदो मर्यादित अभिव्यक्ति चाहिँ भएन त्यसमा कता कता अधिनायकवादको गन्ध आयो त्यो पनि कस्तो अधिनायकवादको भने कुरा नबुझ्ने अधिनायकवादको गन्ध आयो जुन कि उनको चरित्र सुहाउँदो छैन बुद्धिजीवी विद्वान बौद्धिकहरूमा फरक होला नि त प्रधानमन्त्रीले त बुद्धिजीवी बुद्धिबाट जिउने बुद्धि बेचेर जिउने बुद्धिको तपाईँको अभिकर्ता बन्ने अर्थमा भने हो कि भनेको त त्यही अर्थमा होला किनभने कोही श्रमजीवी हुन्छ कोही बुद्धिजीवी हुन्छ श्रम बेच्ने र बुद्धि बेच्नेमा अलिकति फरक के छ भने के भनिएको छ भने संसारमा तीन थरीको मात्रै काम हुन्छ एउटा काम जो श्रमजीवीले गर्छ त्यो एउटा वस्तु एक ठाउँबाट उठाएर अर्को ठाउँमा हाल्ने हो पृथ्वीमा सबै काम त्यो श्रम हो होइन चाहे त्यो ठुलो बाँध बनाउँदा होस् वा घर बनाउँदा होस् वा तरकारी तौल्दा होस् होइन अथवा रङ लगाउँदा होस् श्रमजीवी हो एक थरीको अर्को भने के हुन्छ भने तैँले एक ठाउँबाट अर्को ठाउँमा उठाएर राखेको मिलेन है भनेर त्यो आदेश दिने अर्को थरी हुन्छ त्यो भने बुद्धिजीवी हो त्यो लेखेर होला बोलेर होला उत्पादकत्व बढाउनलाई होला जे गर्नलाई होला त्यो एक थरी दोस्रो बुद्धिजीवी भयो तेस्रो चाहिँ धूर्तजीवी हुन्छ त्यो के भने त्यो आदेश दिनेलाई पनि भनिराख्छ यो मिलेन है तैँले आदेश दिएकै तर सल्लाहै मिलेन भनेको त्यो धूर्तजीवी भनेको राजनीतिकर्मी हुन्छन् क्या अनि यो धूर्तजीवीहरूलाई श्रमजीवी मनपर्छ बुद्धिजीवी चाहिँ उति साह्रो मन पर्दैन भने मानिदियो भने मनपर्छ भने मान्दैन भने मन पर्दैन तर यस्तो धूर्तजीवी त दुई तिन थरी हुन्छन् धेरै थरी हुन्छन् एक थरीको मान्ने हो भने अर्को रिसाउँछ अर्को थरी मान्ने हो भने अर्को रिसाउँछ त्यसैले यो राजनीतिकर्मीहरूमाझ बुद्धिजीवी सामान्यतया लोकप्रिय हुँदैन तपाईँले अर्को दुईवटा शब्द ल्याउनु भयो बौद्धिकको कुरा बौद्धिक भनेको त एकान्तिक हो सत्यको खोज गर्ने हो त्योसँग खासै मतलब हुँदैन राज्य सत्तालाई त्यो चाहिँ आफ्नो ठाउँमा बस्छन्
विद्वान भन्ने कुरा हो त्यो भनेको ज्ञानको सीमालाई बढाउने हो, त्यसमा रुचि दिएको जस्तो गर्छ सत्ताले, तर त्यसलाई पनि त्यत्तिकै छोडिदिन्छ। प्रतिस्पर्धा चाहिँ यही बुद्धि बेचेर खानेहरू, डाक्टर होलान्, इन्जिनियर होलान्, अर्थशास्त्री होलान्, राजनीति शास्त्री होलान्, पत्रकार होलान्, यिनीहरूलाई तिनलाई जहिले पनि के हुन्छ राजनीतिकर्मीलाई भने यिनले भनेको त हामीले भनेको मान्य हुन्, हामीले भनेको मान्न छोडेर हाम्रै आलोचना गर्ने भन्दाखेरि यिनलाई रिस उठ्छ। त्यो रिसलाई धेरै जसोले सब्लिमेट गर्छन्, त्यसलाई चाहिँ त्यो पचाएर कसरी यसलाई आफ्नो तपाईँ चाहिँ बौद्धिक हो कि बुद्धिजीवी हो कि विद्वान? म त्यो पनि होइन, म त्यो कुनै क्याटेगोरीमा राख्न चाहन्न, म त सामान्य एउटा सिक्न चाहने, यो समाज मैले बुझिसकेको छु जस्तो नै लाग्दैन। तर तपाईँ मेरो अध्ययनको हिसाबले हेर्नु हो भने इन्जिनियर श्रमजीवी हो, सहरी आयोजना पढेको व्यक्तिमा हेर्ने हो भने त्यो बुद्धिजीवीको क्याटेगोरीमा पर्न जान्छ, प्रशासनको अध्ययनको रूपमा हेर्ने हो भने त्यो पनि बुद्धिजीवीको श्रेणीमा पर्न जान्छ। श्रमजीवी बुद्धिजीवी हरेकबाट चाहिँ झन्डै झन्डै अब विरक्त जस्तो भइसकेपछि अहिले सामान्यतया सिक्न मैले त यो के पनि बुझ्नै सकेर रहन्छु जस्तो लाग्छ। मैले पढेको कुराहरू मलाई जे पढाइयो त्यो मात्रै जाने, तर असली सिकाइ त जब पढाइएको कुराहरूले व्याख्या गर्न नसकेको कुराको खोजी हुन्छ अनि न असली सिकाइ हुन्छ। यो प्रसङ्गकै बिचमा अप्रासङ्गिक होस् नहोस् तर यो सोधिदिनु भनेर एपी वानकै न्युज विभागको दृश्य सम्पादक हुनुहुन्छ, उहाँ पनि तपाईँले भने जस्तो असामाजिक सञ्जाल त्यो ट्विटरमा बडा सक्रिय, उज्जवल ढुङ्गानाजीले के सोध्नु भएको छ भने यो मधेस आन्दोलन अहिले कहाँ पुग्यो, त्यसको दिशा र दशा कहाँ पुग्यो, त्यसको मसिया विशेष गरी राजपा अथवा मधेस केन्द्रित दल भनेर भनिन्थ्यो, उनीहरू न हाँसको चाल न कुखुराको चाल, के अरे सत्ताका समर्थक पनि होलान् विरोधी पनि होलान्, आन्दोलनको राप्रताप त अर्कै पाटो होला, त्यसमा प्रत्यक्ष परोक्ष रूपमा सिकेलालजीको पनि आफ्नो सदस्यता भएको विषय, यो कहाँ पुग्यो, कसरी ल्यान्डिङ गर्छ भन्दै हुनुहुन्थ्यो? अहिले कहीँ पनि छैन मधेस आन्दोलन, किनभने पहिलो मधेस आन्दोलनले उपेन्द्र यादवको नेतृत्व दियो, उनी खर्ग प्रसाद शर्मा ओलीका झोले भएका छन् पद चाहिँ उप प्रधानमन्त्री भने पनि। दोस्रो मधेस आन्दोलनले महन्त यादवको नेतृत्व दियो, उनी गणतन्त्रवादी हुन्, धर्मनिरपेक्षतावादी हुन्, समावेशितावादी हुन्, आफ्नै दलमा एक्लिँदै गएका छन् महन्त ठाकुर। तेस्रो मधेस आन्दोलनले नेतृत्व दियो राजेन्द्र महतोलाको, असफल भयो तर राजेन्द्र महतो अगाडि थिए, त्यसको पटाक्षेप पनि भने हुन्छ भन्दै हुनुहुन्छ उनलाई जनकपुरमा, म आउँदैछु त्यहाँ। उनी पनि कस्तो अवस्थामा पुगे भने सत्ताधारीहरूको आशीर्वाद बेगर निर्वाचन पनि जित्न नसक्ने अवस्थामा छन् नि त, तर उनको एउटा के छ भने हिन्दूवादी छन्, त्यसैले उनलाई सत्तासँग नजिक हुन साह्रै गाह्रो पर्दैन, तर मधेसको दृष्टिकोणबाट अप्रासङ्गिक छन्। तिनवटा आन्दोलनले दिएको त्यहाँ रोचक नै मैले थप्दै थिएँ, सबैलाई थाहा पनि छ, त्यहाँ धुरन्धर गणतन्त्रवादी भने नि पार्टीमा जहाँसुकै रहोस् धुरन्धर गणतन्त्रवादी, धर्मनिरपेक्षतावादी, संघीयतावादी भनेर कङ्ग्रेसभित्रको एक्लो त्यो उचाइमा पुगेको मधेसी मूलको विमलेन्द्र निधिको काउन्टरमा उठेर अहिलेको सत्तासीनले राजेन्द्र महतोलाई जितायो, यो विडम्बना कि तत्कालीन एमालेको सहयोग बेगर उनी जित्न सक्थे भने मलाई पनि लाग्दैन, होइन? तर राजनीति यस्तै हुँदो रहेछ, एउटा आन्दोलनले एउटा नेतृत्व ल्याउँछ र त्यो अप्रासङ्गिक भएर जान्छ। सन् 2006 गिरिजाप्रसाद कोइरालालाई ल्यायो, अप्रासङ्गिक भए राष्ट्रपति बन्न सकेनन्। सन् 2008 पुष्पकमल दाहाललाई ल्यायो, अप्रासङ्गिक भए अहिले चाहिँ त उनको त झोला बोक्नेभन्दा तल्लो स्तरमा पुग्या छन्, कमसेकम उपेन्द्र यादव झोलेको हैसियतमा त छन्, उनको त कुनै हैसियतै छैन, के अरे पत्रपर्ण अध्यक्ष नाम चाहिँ बकाइदा लेखिन्छ, त्यो बाहेक त उनको अस्तित्व केही पनि छैन। बाबुराम भट्टराई चाहिँ देखा परे एउटा सम्भावनाको रूपमा, तेस्रो शक्ति भनेर कराउँदै हिँडेका छन्, कोही सुन्नेवाला छैन। मधेस आन्दोलनलाई दबाएपछिको नेतृत्व खर्गप्रसाद शर्मा ओली हो, अहिले उनको समय छ र उनको समय कायम रहेसम्म मधेसको केही हित हुने सम्भावना चाहिँ देखिँदैन। अलिकति भू राजनीति उत्तराधारतिर छौँ, भू राजनीति भनेर नेपाल आकाशको छिमेकी जमिनको छिमेकी यी विषयमा धेरै बहस भयो, चर्चा भयो, त्यसले पनि काहीँ पुर्याउँदैन होला। अलिकति पाकिस्तान, तपाईँले पाकिस्तानको प्रशासनलाई पनि हेर्नु भएको छ, मनन गर्नुभएको छ, नेपालमा बडा लोकप्रिय रूपमा इमरान खानका प्रशंसकहरू बढ्या छन्, उनले गर्न खोजेका के हो?
उनी महत्वाकांक्षी व्यक्ति छन्, उनलाई पाकिस्तानको स्थायी सत्ताको समर्थन प्राप्त छ। स्थायी सत्ताको समर्थन पाएपछि, स्थायी सत्ता भनेको त्यहाँको सेना, त्यहाँका एलिटहरू, त्यहाँको प्रशासन, त्यहाँको न्यायपालिका, त्यति मात्रै होइन, कुनै बेला के भनिन्थ्यो भने सयवटा परिवारले पाकिस्तानमाथि शासन गर्छ, एलिटहरू, त्यो सयवटा परिवारबाट तिनकै छोराछोरी सेनाको जर्नल हुने, तिनकै छोराछोरी अखबारको सम्पादक हुने, तिनकै छोराछोरी चाहिँ ठुला व्यापारी हुने, उद्यमी हुने, तिनकै छोराछोरी कूटनीतिज्ञ हुने, तिनकै छोराछोरी चाहिँ ठुलो प्रशासक हुने, तिनकै छोराछोरीले राजनीतिक दल र व्यापार पनि गर्ने, व्यापार पनि गर्ने, सबै तिनै हुन्थे। नेपालमा पनि झन् त्यस्तै हो, म के भन्छु भने दायरा 500 जति होला, पाँच सयमा जानु पर्दैन, यहाँ सजिलो छ। जङ्गबहादुरसँग बेलायत को को गयो, तिनका सन्तान, चन्द्रशमशेरसँग बेलायत को को गयो, तिनका सन्तान, महेन्द्रसँग बेलायत को को गयो, तिनका सन्तानलाई जोड्ने हो भने त्योभन्दा बाहिर नेपालको राजनीति अहिले पनि गएको छैन, होइन, नेपालको त्यसैले त्यो पर्वते पहाडे खस आर्य भनिरहनु परेन, परेन, तिनीहरू पनि माइनोरिटीकै हो। स्थायी सत्ता भन्दैपछि पुग्यो त्यो, होइन, त्यस्तै पाकिस्तानको स्थायी सत्ताको, चाहे त्यहाँ प्रजातन्त्र होस् चाहे सैनिक शासन होस्, कहिले पनि कम भएको छैन। अहिले पनि इमरान खानको उदय केले भएको हो भने, स्थायी सत्तालाई के लाग्यो भने, पुँजीपतिहरू हाबी हुन थाले, पुँजीपति हाबी भयो भने तिनको अन्तर्राष्ट्रिय सम्पर्कले गर्दा हाम्रो शक्ति कम हुन्छ भनेपछि इमरान खान अगाडि आएका हुन्। इमरान खान चाहिँ तिनलाई चुनौती होइनन्, किनभने त्यहाँ शासन मुख्य पन्जाबीहरूको हो, इमरान खान चाहिँ त्यहाँको एउटा अल्पसङ्ख्यक वर्गबाट आएका हुन्, खान हुन्, त्यसैले त्यो स्थायी सत्ताको चुनौती होइन, स्थायी सत्ताको सहयोगले प्रधानमन्त्री भएका हुन्। अब उनको प्राथमिकता हेर्नुहोस्, आर्थिक रूपमा पाकिस्तान समस्याग्रस्त छ, ठुलो ऋणको बोझ छ, एउटा ऋण त अन्तर्राष्ट्रिय संस्थाहरूको छ, अर्को चिनियाहरूको विशाल ऋणको बोझले थपिएको छ, त्यो ऋण तिर्नलाई पनि पाकिस्तानलाई गाह्रो हुन्छ। दोस्रो, ब्यालेन्स अफ पेमेन्ट, व्यापार घाटा बढ्दै गएको छ, नेपालको पनि बढ्दै गएको छ प्रसङ्गवश, तर बेपत्ता बढ्दै गएको छ, निर्यात न्यून हुँदै गएको छ, आयात पनि बढ्या बढेछ, जीवन स्तर बढ्दैछ। यस्तो बेलामा उनको चुनौती के हो भने, कसरी पाकिस्तानलाई एउटा असफल राष्ट्र हुनबाट जोगाउने, त्यसको लागि के गर्नुपर्छ। चिनसँगको सम्बन्ध बिगार्न भएन, तर योभन्दा धेरै चिनिया ऋणको बोझले दब्न पनि भएन। अमेरिकासँगको सम्बन्ध बिगार्न भएन, तर अमेरिकाले भनेको कुरा मानेर अफगानिस्तानमा हस्तक्षेप गर्न पनि भएन। बेलायतसँग सम्बन्ध बिगार्न भएन, तर मानव अधिकारको नाउँमा भयभरको यो पनि गर्छु ऊ पनि गर्छु गर्न पनि दिन भएन। देशभित्रै पनि तालिबान, पाकिस्तानको तालिबानसँग वार्ता पनि गर्नु पर्यो, तर तिनको गतिविधिमाथि नियन्त्रण पनि कायम गर्नु पर्यो। भारतसँग करतारपुर बेल्ट मार्फत सम्बन्ध एकातिर सुधार्नु पनि पर्यो, तर पाकिस्तानभित्र आफ्नो लोकप्रियता बनाउनलाई आत्मसमर्पण गरेको जस्तो देखिन दिनु पनि भएन। यति धेरै चुनौतीका बीच भन्छ नि, बाघलाई जालोमा पारेको अवस्थामा इमरान खान गर्जिरहेका छन्। तर बडा लोकप्रियताको पारो त त्यहाँबाट फैलिएर यतासम्म मजाले आएछ, होइन? यो कस्तो छ भने, जालोमा परेको बाघको गर्जन ठुलो हुन्छ, टाढा टाढासम्म सुनिन्छ, तर त्यो जालोमा परेको बाघको दुःख त्यो बाघलाई मात्रै थाहा हुन्छ। भारतको चुनाव आउँदैछ नि, त्यसमा पनि थोरै जाओस् न। भारतको चुनावको बारेमा अहिले अलि हतारो हुन्छ, तर त्यस अगाडि हाम्रो संवाद नहोला नि त, अथवा त्यही विषयमा केन्द्र त्यति बेला पनि गरौँला, तर आज एक वर्ष अगाडि हेर्दा कस्तो देखिन्छ? नरेन्द्र मोदीले एउटा ठुलो अवसर पाएका थिए, भारतको भारतमा आर्थिक क्रान्ति गर्न, सामाजिक क्रान्ति गर्न, सांस्कृतिक क्रान्ति गर्न, त्यो अवसरलाई उनले खेर फाले। आर्थिक क्रान्तिलाई ठुलो नोटहरूको डिमोनेटाइजेसन प्रयोगमा नआउने बनाइदिएर आर्थिक क्रान्तिको सम्भावना रोकियो, ठुला ठुला उद्योगपतिहरू ब्याङ्कलाई ठगेर गायब भए, सत्ताधारीहरूको जानकारीमा सहमति नभए पनि, त्यसले गर्दा पनि आर्थिक क्रान्ति रोकियो। सामाजिक क्रान्ति चाहिँ
एकदम उनको जातिवादी मतको हिसाब किताब गर्ने जुन कङ्ग्रेसले गर्थ्यो त्यही कुरा गरेर सामाजिक क्रान्ति रोकियो र सांस्कृतिक क्रान्ति चाहिँ मुसलमानका विरुद्ध कहिले गोरक्षकका नाउँमा कहिले मन्दिर पुनर्निर्माण गर्ने नाउँमा जुन किसिमले विभाजनलाई गहिरो बनाउँदै लगे त्यसले गर्दा सांस्कृतिक सम्भाव क्रान्तिको सम्भावना रोकियो। यसलाई अर्को कोणबाट हेर्दा सांस्कृतिक पुनर्जागरणको युग सुरु भयो हुन सकेन हुने सम्भावना थियो हुन सकेन। यो चाहिँ कस्तो भयो भने पुनरुत्थानवादी पुनर्जागरण भनौँ नि कि हिन्दूवादी संस्कृतिको जसलाई कि संसारको दोस्रो सबभन्दा ठुलो मुसलमान देश भारत हो त्यो कुरालाई भारतको शासकले जुन बेला बिर्स्यो ठुलो बाँध पाकिस्तान भन्दा बढी के रे संसारमा दोस्रो सबभन्दा ठुलो इन्डोनेसिया पछि त दोस्रो सबभन्दा ठुलो हो नि त पाकिस्तान भन्दा बङ्गलादेश भन्दा धेरै मुसलमान भएको ठाउँ हो नि त्यो छरिएको फेरि एकै ठाउँमा केन्द्रीकृत होइन छरिएको रहेको मुसलमान बेगरको भारतको कल्पना गर्न सकिँदैन। कल्पना नगर्न सक्ने कुरा कार्यक्रममा लागू गर्न थालेपछि त देश त कमजोर हुन्छ नि त। भारतलाई नरेन्द्र मोदीले कमजोर तुल्याए त्यसैले भारतीय मतदाताहरू परिपक्व छन् त्यहाँ धेरै लामो प्रजातन्त्रको इतिहास छ तिनले सायद पुनर्विचार गर्लान् कि भारतीय जनता पार्टीको बारेमा त्यो तपाईँको अपेक्षा जस्तो भयो आकलन अपेक्षा मात्रै होइन आकलन जहाँसम्म म त अब भारतमा धेरै वर्ष बसेको 8-9 वर्षसम्म मेरो धेरै पढाइ भारतमा भएको हुनाले र धेरै चुनावहरू देखेको हुनाले साथीहरू पनि प्रशस्त छन् धेरैतिर स्वर चाहिँ चर्को हिन्दूवादीहरूको किन सुनिन्छ भने तिनी बढ्दा बोल्छन् घृणाको भाषा जहिले पनि तीव्र हुन्छ बलियो हुन्छ प्रेम त बिस्तारै गरिने कुरा हो नि त सुस्तरी गर्ने कुरा अब सुनिँदैन टुङ्गाइरहँदा हामी छरिए जस्तो त भयो तर सँगसँगै यी पर्गेल्नु पर्ने विषय थियो आगामी दिन कसरी अगाडि बढ्ला नेपालको अन्यल छ अहिले केही स्पष्ट हुने छाँटकाँट देखिँदैन किनभने सबभन्दा पहिले त सत्ताधारी दल जुन हो त्यो पहिले दल बन्न सक्नु पर्यो प्रतिपक्ष त नेपालमा बाँकी नै रहेन मैले अघि नै भने कि नेपाली कङ्ग्रेसको अध्यक्ष पदमा शेरबहादुर देउबा र खड्गप्रसाद शर्मा ओली उम्मेदवार हुने हो भने शेरबहादुर देउबाभन्दा दोब्बर मतले जित्छन् खड्गप्रसाद शर्मा ओली कङ्ग्रेसकै अध्यक्ष भए पनि हो भन्दाखेरि प्रतिपक्ष त छैन यो देशमा जे छ सत्ताधारी दल छ र तिनलाई के गर्ने हो आफैलाई थाहा छैन त्यसैले यो अन्यल चाहिँ अलिदिन दिन रहन्छ स्पष्टताको लागि कुर्नुपर्छ हस् समय र संवादका लागि धन्यवाद हस् धन्यवाद हामीसँग हुनुहुन्थ्यो विश्लेषक टिप्पणीकार सिकेलाल आजको बसाइमा हामीले विशेष गरी सामाजिक असामाजिक सञ्जाल लगायत भू राजनीतिभन्दा पनि अन्तर्राष्ट्रिय मामलाका के भारत पाकिस्तानको सन्दर्भ लगायतका विषयमा संवाद गऱ्यौँ। आजलाई तमसोमा ज्योतिर्गमयको श्रृङ्खला यति नै हेर्दै रहनुहोला एफ1 HD नमस्कार। It's an AP1 presentation.